FM प्लस 89.1 मेगाहर्ज सुनिरहनुभएका, त्यसै गरी सामाजिक सञ्जालमा कार्यक्रम हेरिरहनुभएका आदरणीय श्रोता तथा दर्शक महानुभावमा नमस्कार। कार्यक्रम कमल गाउँपालिका वडा नम्बर 5 गतिविधिमा यहाँलाई स्वागत छ। उपस्थित भएको छु म युवराज भट्टराई भने प्राविधिक पाटोमा रहेर प्रविधि संयोजन प्राविधिक मित्रहरू मन्जु डाँगी, सकेन्द्र ताजपुरिया, त्यसै गरी दिपेश किशोर भट्टराईले गरिरहनु भएको छ। कमल गाउँपालिकाको 5 नम्बर वडाले वडावासी जनतालाई वडामा भएका तथा हुने विविध विकास निर्माण लगायतका गतिविधिको बारेमा जानकारी गराउने उद्देश्यले यो कार्यक्रम निर्माण गरेको हो। हरेक महिनाको 9 गते साँझ 36 देखि 7 बजेसम्म प्रसारण हुने कार्यक्रमलाई हामीले 10 गते बिहान 9:30 देखि 10 बजेका साथै अन्य दिनमा पनि अनुकूल समय मिलाएर पुनः प्रसारण गर्दै आएका छौं। तपाई देश विदेश विभिन्न भूभागमा रहेर रेडियो सेट त्यसै गरी अनलाइन मार्फत कार्यक्रम सुनिरहनु भएको छ। रेडियो सेटमा 89.1 मेगाहर्ज छँदैछ। प्रदेश 1 का विभिन्न भूभागमा तपाईले रेडियो सेटबाट नै कार्यक्रम सुन्न सक्नुहुन्छ। अनलाइन मार्फत FM प्लस को प्रसारण सुन्नका लागि तपाईले www.fmplusnepal.com लगइन गर्नुपर्ने हुन्छ। त्यसै गरी हाम्रो पात्रो एप्लिकेसनबाट पनि तपाईले FM प्लस को अनलाइन प्रसारण सुन्न सक्नुहुन्छ। हामीले भिडियो प्रविधिमा समेत कार्यक्रम निर्माण गरेर प्रसारण गर्दै आएका छौं। भिडियो प्रविधिमा निर्माण गरिएको कार्यक्रम तपाईले हाम्रो फेसबुक पेज FM प्लस 89.1 मेगाहर्ज गौरादह झापा, त्यसै गरी युट्युब च्यानल टिभी प्लस नेपालबाट हेर्न सक्नुहुन्छ। यो त भयो कार्यक्रमसम्मको पहुँच सम्बन्धको जानकारी। अब विषयवस्तुको कुरा गरौं। यसपालिको कार्यक्रम पनि हामीले कमल 5 का पछिल्ला गतिविधिहरूमा केन्द्रित रहेर निर्माण गरेका छौं। वडा अध्यक्ष डम्बर बहादुर निरौलाले वडाका विभिन्न गतिविधिको बारेमा वडावासीलाई जानकारी गराउनु भएको छ। कार्यक्रमको पहिलो खण्डमा वडा अध्यक्षज्यूले गराउनु भएको जानकारी प्रस्तुत गर्छौं भने दोस्रो खण्डमा वडा सचिव रीता कार्कीसँग वडा कार्यालय व्यवस्थापन तथा राजस्व संकलन स्रोत लगायतका विषयमा केन्द्रित रहेर हामीले कुराकानी गरेका छौं। सुरुमा हामीले राष्ट्रिय जनगणनाको विषय वडामा भइरहेको कामको जानकारी गराउन वडा अध्यक्षज्यूलाई आग्रह गरेका छौं। अबको पालोमा कमल 5 का वडा अध्यक्ष डम्बर बहादुर निरौला। धन्यवाद सर। अब गौरादह FM ले अब वडाका केही समस्याहरूको बारेमा जनताहरूसँग पुर्याउने खालका तपाईको यो सूचना प्रवाह गरेकोमा म धन्यवाद दिन चाहन्छु। विशेष गरेर अहिले तपाईको यो जनगणनाको सन्दर्भमा हाम्रो वार्डमा पनि अब 25 गतेदेखि थालेर लगभग आजसम्ममा उहाँहरूले अब आफ्नो ड्युटी आफ्नो काम सिद्ध्याइसकेको अवस्था छ। यसमा अहिले हामीले यसो सूक्ष्म ढङ्गले अध्ययन गर्दाखेरि हरेक घरमा पुगेर उहाँहरूले त्यो गणकहरूले राम्रै अब त्यहाँको परिवारको सङ्ख्या टिपोट गरेको रिपोर्टहरू हामीसँग आएको छ र यसमा चाहिँ अब हाम्रो पनि भूमिका रह्यो। के त भन्दा अब हामीले पनि घर घरमा तपाईँहरूले गणकहरू आउनु भएको छ। यो सूचना दिँदा तपाईँहरूले त्यो टिपोट गराउँदा यथार्थ टिपोट गराइदिनका लागि भनेर हामीले वडामा वडा जनप्रतिनिधिलाई पनि सदस्यलाई पनि भनियो। टोलमा टोल विकास संस्थाका साथीहरूलाई राखेर उहाँहरूलाई जानकारी गरेको कारणले सही रिपोर्टहरू आएको कुरा हामीले अहिलेसम्मको तथ्याङ्कमा बुझेका छौँ। कोभिड खोप लगाउने कार्यक्रम अन्तर्गत कोभिड खोप एस्ट्राजेनेका खोपको दोस्रो मात्रा पनि लगाइएको कुरा वडा अध्यक्षज्यूले जानकारी गराउनु भएको छ। अबको पालोमा यो विषयमा जानकारी गराउँदै हुनुहुन्छ पुनः वडा अध्यक्ष डम्बर बहादुर निरौला। यो कोभिडको कारणले अब विभिन्न खोपहरू मध्ये पनि यो एस्ट्राजेनेका भन्ने खोपलाई पनि अब यो अहिलेको अवस्थामा विगतमा हामीले अब भेरोसिल भन्ने खोपलाई दोस्रो खोप पहिलो खोप र दोस्रो खोप पनि सक्यौँ। धेरै जनताहरूले यसमा विगतमा चाहिँ उहाँहरूले नपत्याएर पनि यो समस्या भयो। जनताहरूले आफै पत्याउनु भएन।
यसको अर्थ के औचित्य के हो भन्ने कुरा उहाँले टिका टिप्पणी गर्दै जानुभयो। आखिरीमा जनताले बुझिसके पछाडि चाहिँ अनि अलिक उहाँहरूको भिड भेराइचो भएर वार्डमा जनस्वास्थ्यमा आएर उहाँहरूले लाउनुभयो। अहिलेसम्म भेरोसिलको दोस्रो खोप पनि सकियो र यो एस्ट्राजेनिका भन्नेको नि पहिलो खोप लाउनेलाई हामीले दोस्रो खोप पनि राम्रै ढङ्गले लगाएको छ। अब अलि छुटेका मान्छे व्यक्तिहरूलाई हामीले अब लखनपुर स्वास्थ्य चौकीमा लाउने कुरा पनि छ, तौबुवासी स्वास्थ्य चौकीमा लाउने कुरा पनि छ र सकेसम्म यो भ्याक्सिन लाउने कुरामा पनि हाम्रो स्वास्थ्य शाखाले राम्रै काम गरेको छ। समयमा उहाँले आफ्नो मिहिनेत आफ्नो कसरतले उहाँले जनतालाई दिने सेवा सुविधाहरूमा राम्रै उपलब्धि भएको छ। यही अब 5 नम्बर वार्डमा पनि त्यस्तो छुटेका जनताहरू छैनन्। सकेसम्म हामीले जानकारी गरेका छौँ। तपाईँहरू आउनुहोस्, खोप लाउने कुरामा तपाईँहरू प्रश्न हुनुहोस् भनेर हामीले जानकारी गरेर अहिलेसम्म त्यस्तो छुटेको रेकर्ड अब छैन। जहाँसम्म सबैले खोप सेवा लिइसकेको अवस्था छ। 1 महिना अघि आएको अविरल वर्षा र हावाहुरीका कारणले कमल 5 मा पनि ठूलो क्षति पुगेको छ। कृषकहरूको धान बालीमा क्षति पुगेको विषय, त्यसको विवरण सङ्कलन गरिएको तथा राहतका लागि भइरहेको पहल प्रयत्नको विषयमा वडा अध्यक्षज्यूले अब जानकारी गराउनु भएको छ। अबको पालोमा पुनः वडा अध्यक्ष डम्बर बहादुर निरौला। धन्यवाद सर। यो पनि अब यो अहिले यो प्राकृतिक समस्या यो बुझिसक्नु रहेनछ। अब यस्तो होला भन्ने हामी जनप्रतिनिधि सारा अब किसानले बुझ्न पनि सकेको रहेछ। अब अचानक अब पानी सँगसँगै हावाहुरीको कारणले सबै किसानहरूको धान अब लडेर पुरै ध्वस्त भयो। अब त्यसमा हामी जनप्रतिनिधि अत्यन्त चिन्तित भयौँ। अब के गर्ने कसो गर्ने भनेर हामीले हरेक कार्यपालिका बैठकमा पनि यसलाई कुरा उठाइयो। अब यो दिएर यो के भन्छ यसको यो क्षतिलाई चाहिँ जनतालाई दिएर नसकिने अवस्थाको क्षति भएको छ। यद्यपि हामीले गाउँपालिका मार्फत कार्यपालिकामा बैठक बसेर कमसेकम जनताको घर घरमा पुगौँ, खेतीमा पुगौँ र के रहेछ कति चाहिँ मान्छे जनताको किसानको क्षति भयो भन्ने ढङ्गले लु हामी हेरौँ भनेर हामीले कर्मचारी अब यो कृषिका हाम्रा कर्मचारीलाई लगाएर हाम्रो जनप्रतिनिधि वार्डका कर्मचारी समेत भएर हामीले टोलमा टोल विकास संस्थासँग समन्वय गरेर हामीले किसानका घर घरमा पुग्यौँ। अब क्षति अधिक आयो। अब यसलाई हामीले सङ्कलन गरेर गाउँपालिकामा पेश गर्ने काम भयो। अब यसलाई न्यूनीकरण गर्न, यसलाई अलिकति सहयोग गर्न कसरी सकिन्छ भन्ने सन्दर्भमा त्यो साध्य पनि भएन। हामीले प्रदेशसम्म गाउँपालिका मार्फत प्रदेशसम्म यो खबर पुर्याइयो र अन्तिममा हामीले के गर्ने भन्ने सन्दर्भमा अब गाउँपालिकाकै आफ्नो स्रोत मार्फत अब क्षतिलाई न्यूनीकरण गर्नका लागि कम्तीमा पनि अब यो त्यो मकैको बिउ दिने कुरामा चाहिँ हामीले 5 कट्ठा जति जमिनमा खेती लाउने किसानलाई चाहिँ अब जसले 5 कट्ठा जति खेती लाउँछ, 4-5 कट्ठा लाउँछ, उसलाई चाहिँ यो मकैको बिउ दिने भन्ने हामीले एउटा निर्णय गरेका छौँ र किसानहरूले अब त्यो लाउने व्यक्तिहरूलाई हामीले टोलमा खबर पठाएको छ। अब ती नामेसीहरू हामीले त्यो किसानलाई वार्डमा पेश गर्नु, वार्डको सिफारिस मार्फत तपाईँहरूले त्यो मकैको बिउ गाउँपालिकाले दिन्छ भनेर हामीले जानकारी गरिसकेका छौँ। र बाँकी अब माथिल्लो अब निकायमा यो तल्लो निकायबाट माथिल्लो निकाय प्रदेशसम्ममा हामीले उसको क्षतिको विवरण पेश गरेर छ। अब त्यो आयो भने किसानलाई दिने हो। अब गाउँपालिका मार्फत चाहिँ हामीले त्यही मकैको बिउसम्म चाहिँ दिउँ भनेर त्यही सोच बनाएको छ। यसपालि कमल 5 का थुप्रै किसानहरूले राखेको आलुको बिउ बिग्रने अवस्था सृजना भयो। ती किसानहरूलाई पनि राहत पुगोस्, त्यसैगरी आलु खेती गर्ने समस्त कृषकहरूलाई उन्नत जातको आलुको बिउ प्रदान गर्ने उद्देश्यले कमल 5 मा पनि कमल गाउँपालिकाले आलुको बिउ अनुदानमा दिने व्यवस्था मिलाएको छ। यसको अहिले वितरणको काम भइरहेको कुरा वडा अध्यक्षज्यूले
जानकारी गराउनु भएको छ। आलुको बिउ गुणस्तरीय भएकाले निर्धक्क भएर लानका निमित्त उहाँले कृषकहरूलाई आग्रह समेत गर्नु भएको छ। अबको पालोमा पुनः वडा अध्यक्ष डम्बर बहादुर निरौला। अब यो आलुको बिउ उन्नत जातको आलुको बिउ हामीले दिनलाई पनि खोजेको हो। अब गाउँपालिका मार्फत हामीले टोलमा खबर पठायौँ। हामी 50% अनुदानमा किसानहरूलाई आलुको बिउ उपलब्ध गराउँछ गाउँपालिकाले। अब कृषि शाखा मार्फत भनेर हामीले टोलमा पनि खबर गऱ्यौँ। यहाँ वार्डको पनि सूचना पार्टीमा हालेको छ र कतिपय साथीहरू जति आउनुपर्ने त्यति आइरहनु भएको छैन। अर्को कुरो अहिले भर्खरको सूचना चाहिँ के छ भने आलुको बिउ अलि महँगो भयो भन्ने कुरा पनि आयो। तर आलुको बिउ हाम्रो गाउँपालिका मार्फत आएको चाहिँ बिउ चाहिँ त्यो आलुको बिउ चाहिँ सिफारिस भएको बिउ छ। उत्पादनमा अलिकति भोलि गएर राम्रै उत्पादन हुने खालको बिउ भनेर हामीले कृषिले सिफारिस गरेको छ। अब यो किसानले पनि बजारसँग तुलना गरेर त्यो बजारमा त्यो चाहिँ अब त्यो कहाँ गोदामको बिउको तुलना गरेर अलिक महँगो भयो भन्ने उहाँहरूको गुनासो छ। तर अब हाम्रो गाउँपालिका मार्फत वार्डमा तपाईँको लगभग अब सिफारिस भएर गएका किसानहरूलाई हामीले सकेसम्म उहाँलाई सम्बोधन गर्ने कामहरू अहिलेसम्म गरेका छौँ। तर आलुको बिउमा चाहिँ किसानको गुनासो चाहिँ अब अलिक त्यो गाउँपालिकाले गरेको चाहिँ किन महँगो भयो भन्ने कुराहरू त्यो क्वेसन आएको छ। हामीले यसरी नै जवाब दिन्छौँ। आलुको बिउ उत्पादनमा राम्रो छ। यो सिफारिस भएर आएको बिउ हो। तपाईँहरू ढुक्क रहनुहोस्। 50% छुटमा हामीले आलुको बिउ वितरण गरेका छौँ। तपाईँले त्यहाँबाट लगेर लगाउनुहोस्, ढुक्क भएर लगाउनुहोस्, त्यसबाट उत्पादन राम्रो पाउनुहुन्छ भनेर हामीले भनेका छौँ। र हामी अहिले आलुको बिउ वितरण कार्यमा हामी लागेका छौँ। आलु खेती गर्ने कृषकहरूका लागि 50% अनुदानमा बिउ वितरण गरिने सम्बन्धको जानकारी गराइसकेपछि कार्यक्रममा अब भने चालु आर्थिक वर्षका योजना सम्झौता कार्यान्वयन लगायतको विषयमा जानकारी गराउने बेला भएको छ। अबको पालोमा पुनः वडा अध्यक्ष डम्बर बहादुर निरौला। धन्यवाद सर। अब हामी अलिकति विगतको पारामा अलिकति यो योजना उपभोक्ता समितिका साथीहरू अल्मलिनु हुन्छ होला भनेरै पनि अहिले चाहिँ हामीले बेलैमा अभिमुखीकरण पनि कार्यक्रम पनि गऱ्यौँ। उहाँहरूलाई सुसूचित गर्ने कार्यक्रमहरू गऱ्यौँ हामीले। र अहिले लगभग हामीले उपभोक्ता समिति यो 5 नम्बरमा अब योजना उपभोक्ता समिति गठन गर्न बाँकी कुनै पनि छैनन्। तर यसलाई सम्झौता गर्ने कुरामा पनि अब हामी पठाइछौँ। केही साथीहरूको अलिकति समस्या यो के कुराले यो अब यो सिजनले गर्दा पनि होला, धान उठाउने बेला अनि यसो हिउँदे बाली लाउने यो सिजनले गर्दा पनि अलिक ढिला भइरहेको छ। तर पनि हामीले 5 नम्बर वार्डमा अब हामीले चाहिँ सबै हामीले यो योजना हेर्ने चाहिँ ठ्याक्कै 5 नम्बरमै प्राविधिक भएको कारणले सबै प्राविधिकलाई जिम्मा लगाएको छ। र तपाईँ के गर्दै हुनुहुन्छ भनेर मैले 2 दिन 3 दिनमा उहाँलाई बोलाएर सोध्ने गरेको छ। र म आफै गएर उहाँहरूलाई बोलाएर यो योजना सम्झौता गर्न म पठाइरहेको छु भन्दै अब प्राविधिकको पनि भनाइ छ। र सकेसम्म हामीले यो मङ्सिरभरिमा चाहिँ योजना तपाईँको पुरा गरेर अब त्यसलाई चाहिँ काम थाल्ने कुराको तयारीमा हामी लागेका छौँ। र कतिपय योजनाहरू त सम्झौता गरेर पनि हामीले अब फरफारको लाइनमा पनि हामी लागेका छौँ। वडाका पछिल्ला गतिविधिमा केन्द्रित रहेर वडा अध्यक्षज्यूले गराउनुभएका यिनै जानकारीपछि कार्यक्रममा अब भने छोटो विश्राममा जाने बेला भएको छ। विश्रामपछि वडा सचिव रीता कार्कीसँगको कुराकानीका साथमा उपस्थित हुने नै छौँ। FM+ सुन्दै रहनुहोला, सामाजिक सञ्जालमा कार्यक्रम हेर्दै रहनुहोला। यदि तपाईलाई कोभिड-19 को लक्षण देखिएमा तुरन्तै PCR परीक्षण गराउनुहोस्। यसरी गरिएको परीक्षण पोजिटिभ भएमा तपाईँ होम आइसोलेसनमा बस्न सक्नुहुनेछ। होम आइसोलेसनमा बस्दा ध्यान दिन पर्ने कुराहरू: दिनमा 3 देखि 4 पटक अक्सिजनको मात्रा जाँच गर्ने, अक्सिजनको स्तर 92% भन्दा बढी भएमा र ज्वरो पनि देखिएमा ज्वरोको औषधि सेवन गर्ने, तर अक्सिजनको स्तर 92% भन्दा कम भएमा अनिवार्य चिकित्सकसँग परामर्श लिने। परामर्शका लागि 1133 वा 1115 मा सम्पर्क गर्ने।
चिकित्सकको सल्लाह बिना जथाभावी औषधि सेवन नगर्ने, पर्याप्त मात्रामा पोषिलो तथा झोलिलो खानेकुरा खाने, कोठामा बस्दा झ्याल वा भेन्टिलेसन खुल्ला राख्ने, आफूलाई सृजनात्मक काममा व्यस्त राख्ने र स्वास्थ्य कर्मीसँग नियमित परामर्श गरिरहने। FM प्लस 89.1 मेगाहर्ज सुनिरहनु भएका, त्यसै गरी सामाजिक सञ्जालमा कार्यक्रम हेरिरहनुभएका आदरणीय श्रोता तथा दर्शक महानुभावमा छोटो विश्रामपछि पुनः स्वागत छ। कमल गाउँपालिका वडा नम्बर 5 गतिविधिको कार्यक्रमको पहिलो खण्डमा हामीले वडा अध्यक्ष डम्बर बहादुर निरौलाले गराउनुभएका जानकारी प्रस्तुत गर्यौं। अब भने वडा कार्यालय व्यवस्थापन तथा राजस्व सङ्कलन स्रोत विषयमा केन्द्रित रहेर हामीले वडा सचिव रिता कार्कीसँग कुराकानी गरेका छौं। प्रस्तुत छ उक्त कुराकानी। यसपालिको कार्यक्रममा चाहिँ हामी सचिवज्यूसँग वडाको कार्यालय व्यवस्थापन, वडाको प्रशासन सञ्चालनको विषयमा केही कुराकानी गर्ने जमर्को गरिराखेका छौँ। कमल गाउँपालिकाको वडा नम्बर 5 मा कर्मचारी अहिले कति हुनुहुन्छ, कुन कुन क्षेत्रका कर्मचारी हुनुहुन्छ, अलिकति जानकारी गराइदिनु। धन्यवाद। हामी कर्मचारी अहिले कमल गाउँपालिका वार्ड नम्बर 5 मा हामी 8 जना कर्मचारी छौँ, जसमा आधारभूत स्वास्थ्य केन्द्र अन्तर्गत 3 जना हुनुहुन्छ। अनि हाम्रो यो गरिबी निवारण अन्तर्गत 1 जना महिला उद्यमशील कार्यकर्ता हुनुहुन्छ। अनि वडा सचिव, वडा प्राविधिक, कम्प्युटर अपरेटर र कार्यालय सहयोगी। अब के छ अवस्था? जस्तै कर्मचारी भनौँ न, यति कर्मचारीले वडा कार्यालय सञ्चालन गर्न पर्याप्त हो कि अझ यहाँभन्दा अलि बढी आवश्यकता पनि महसुस हुन्छ कि कस्तो अवस्था छ? आवश्यकता त एकदमै महसुस हुन्छ। अब आइतबारदेखि हाम्रो बिहिबारसम्म त धेरै नै सेवाग्राहीको चाप हुन्छ। एक त हाम्रो कमल गाउँपालिका वार्ड नम्बर 5 मा कमल गाउँपालिकाको सबैभन्दा ठुलो वाडा पनि हो र धेरै जनसङ्ख्या भएको वाडा भएको कारणले गर्दाखेरि पनि एकदमै चाप चाहिँ हुन्छ कामको। तर पनि अहिले हामीले कार्यालय सहयोगी, कम्प्युटर अपरेटर र म आफू र प्राविधिक गरेर सबै काममा आफ्नो विभाजन गरेर काम चाहिँ सञ्चालन गरिरहेकै छौँ। कस्तो छ? जस्तै अब कहिले कहिले कामको चाप पनि होला हैन, सिजन अनुसार पनि कहिले कहिले फरक होला। जस्तै अब करका कुराहरू, अब विभिन्न तपाईँको चाहिँ अहिले त वडासँग कार्यक्षेत्र पनि अलिकति बढी छ। पहिलेको गाउँपालिकाकै हिसाबमा अहिले वडाबाट काम पनि हुन्छ। के कस्ता समयमा कस्ता प्रकृतिका काममा चाहिँ अलिकति चाप हुने, अलिकति भनौँ न भिडभाड हुने खालको अवस्था सृजना हुन्छ, त्यसलाई व्यवस्थापन चाहिँ कसरी गर्नुहुन्छ? अहिलेसम्म हाम्रो यो गाउँपालिका अन्तर्गत पोहोरको चाहिँ यो साउनको पहिलो हप्ता अथवा साउन महिनाभरि चाहिँ कमल गाउँपालिकाले कर बुझाउँदाखेरि 10% छुट हुनाले गर्दाखेरि यो साउन र भदौ चाहिँ एकदमै धेरै चाप हुन्छ कर बुझाउनेको। जस्तो हाम्रो यो घर भाडाको भयो, अनि हाम्रो यो के भन्छ जग्गाहरूको त्यो चाहिँ अलिकति धेरै हुन्छ। अनि अरू त फेरि यो सिजन अनुसार जस्तो तपाईँको असोज र कार्तिकमा चाहिँ धेरैजना चाहिँ यहाँबाट बाहिर जिल्लाहरूमा जानुभएको हुन्छ। उहाँहरू चाहिँ त्यो कामको सिलसिलामा दसैँ तिहारमा घर आउनुभएको बेलामा, अनि त्यो बेलामा उहाँहरूले काम सकेर जाने भनेर आउँछ। त्यो बेला चाहिँ एकदम धेरै चाप पर्छ। अहिले जस्तै वडाको विशेष गरी भनौँ न, वडाले सेवा प्रवाह गर्दाखेरि विशेष गरी के कस्ता कामहरू चाहिँ वडाको जिम्मेवारीमा रहन्छ, के काम चाहिँ वडाबाट हुन्छ? यस्तो छ, यसमा त यो के काम भन्ने नै हुँदैन रहेछ क्या। वाडामा भइसकेको धेरै कामहरू हुन्छ। सबै कुराहरू हाम्रो अहिले स्थानीय सरकार भनेर तोकिसकेपछि अब सबै कुरा वडामा छ। वडा भएपछि मात्रै मात्र निकायमा जाने भएको हुनाले हाम्रो घरबाटो सिफारिस, त्यसपछि 4 किल्ला प्रमाणित, अनि अन्य सिफारिसहरू त धेरै हुन्छ। नागरिकताको केस पनि यहीँ हुन्छ, किटानी सिफारिसहरू पनि यहीँ हुन्छ, लगायत धेरै यस्ता कार्यक्रमहरू छन्। धेरै कामहरू चाहिँ वडाबाट हुन्छ। अब कतिपय अवस्थामा चाहिँ अलिकति अध्ययन पनि गर्नुपर्ने, सिफारिस गर्नुभन्दा अगाडि अलिकति संवेदनशील भएर बुझ्नुपर्ने खालका विषयहरू पनि आउँछन् होला। त्यतिखेर चाहिँ हामीले कसरी गर्ने गरेका छौँ? के छ? एकदमै यो त एकदमै राम्रो प्रश्न गरिदिनु भयो यहाँले। अझै एकदम धेरै छ। अहिले नागरिकताको केसमा पनि त्यस्तो समस्याहरू आइरहेको छ। अब अहिले हाम्रो चाहिँ यो जन्म दर्ताको केसहरू पनि एकदम धेरै छ।
अनि कसैले विवाह दर्ताहरूसँग सम्बन्धित कामहरू पनि छ, धेरै नै छ। जस्तो घरबाट नै सिफारी लिन आउनुभयो भने पनि उहाँहरूलाई धेरै डकुमेन्टहरू चाहिने हुन्छ। त्यो डकुमेन्ट के चाहिन्छ भनेर हामीले सूचना पनि राखेका छौँ, हामीले कमल गाउँपालिकाको 5 नम्बरको वेबसाइटमा पनि राखेका छौँ। त्यति गर्दै पनि अब सेवाग्राहीहरू आउँदाखेरि धेरै कागजातहरू नलिकन आउनुपर्ने हुन्छ उहाँहरू, अनि मैले यो कागजातहरू पुगेन भनेर उहाँहरूलाई फर्काउने पनि गरेको छु। कतिपय त भोलि लिएर आउँछु भनेर भन्नुहुन्छ, आउँदा आउनुभएको अवस्था हुन्छ। त्यस कारण हामी कर्मचारीहरूलाई काम गर्न चाहिँ अलिकति गाह्रो नै हुन्छ। तर पनि त्यस्ता विशेष प्रकृतिका चाहिँ कति चाहिँ व्यावहारिक रूपमा पनि गरिदिनु पर्ने हुन्छ। अप्ठ्यारा केसहरू छन्, त्यसलाई चाहिँ जनप्रतिनिधिहरूको सहयोग मागेर, अब कतिपय त कर्मचारीले सबैजना बुझेको पनि हुँदैन, त्यस कारण जनप्रतिनिधिले चिन्नु भएको छ भने अब आफूले बुझ्नुपर्ने छ भने स्थल सरजीवन गरेर पनि उहाँहरूलाई चाहिँ काममा चाहिँ सहयोग गरिदिएकै छ। अब जस्तै फर्म सङ्घ संस्थाहरू, व्यवसाय दर्ता लगायतका कुराहरू सँगसँगै त्यसको भनौँ न अब स्रोतको कुरामा राजस्व सङ्कलनको विषयमा चाहिँ के कस्ता दायराबाट हामी सङ्कलन गर्छौँ, कस्तो छ अवस्था के छ? यसको अवस्था छ, अब हामीले फर्म दर्ता गर्दाखेरि ऐलानी जग्गामा फर्म दर्ता गर्नु पर्यो भने चाहिँ हामीले स्थलगत सहजीवन गर्नै पर्छ, किनभने कमल गाउँपालिकामा धेरै चाहिँ ऐलानी जग्गा छ। त्यसकारण उहाँहरूले बङ्गुर फारम, कुखुरा फारम गर्नु पर्यो भने चाहिँ हामी स्थलगत सहजीवन गरेर नै गर्ने गरेको छौँ। अनि त्यस पछाडि अरू व्यवसाय गर्ने जस्तो पसलहरू गर्ने, किराना पसलहरू गर्ने अर्को गर्नुभयो भने चाहिँ उहाँहरूलाई हामीले सहजीवन गर्दैनौँ। अनि होटलहरू सञ्चालन गर्नु पर्यो भने पनि हामी सहजीवन गर्छौँ। तर उहाँहरूलाई चाहिँ हामीले गाउँपालिकामा अथवा हामीसँगै दर्ता हुनु पर्यो भने पनि 4 किल्ला नागेर गर्छौँ, किनभने पूर्व पश्चिम उत्तर दक्षिणमा को सिमानामा को हुनुहुन्छ, यदि होटल खोल्न दिनुहुन्छ या दिनुहुन्न, उहाँहरूले सिग्नेचर गरेको पेपरहरू हामीले त्यहाँ सब्मिट गऱ्यौँ भनेदेखि, राख्यौँ भनेदेखि यो चाहिँ राम्रो हुन्छ भनेर हामीले त्यो अनुसारकै व्यवसाय दर्ता चाहिँ गरेका छौँ। यस्तो पनि हुँदो रहेछ। सङ्घ संस्था दर्ता चाहिँ अहिले वडामा सङ्घ संस्था दर्ता गर्ने गरेको छैन, वडाबाट चाहिँ सिफारिस दिएर चाहिँ कमल गाउँपालिका अन्तर्गतै उहाँहरू त्यहीँनिर गरेर दर्ता गर्नुहुन्छ। अनि नवीकरणका कुराहरू पनि सङ्घ संस्था जस्तो सहकारीहरू हो भनेदेखि हामीलाई नवीकरण गरिदिनलाई हामीलाई सिफारिस माग्नुहुन्छ, हामीले सिफारिस गर्छौँ, त्यसपछि गाउँपालिकामा गएर उहाँहरूले सुस्वीकृत हुनुहुन्छ। जस्तो अब भनौँ न राजस्वको स्रोतहरू चाहिँ के देखिन्छ, ती स्रोत अनुसार जस्तै हामीले वडामा चाहिँ त्यो राजस्वको एउटा लक्ष्य वडामा पनि निर्धारण गरेका हुन्छौँ होला। कमल 5 मा चाहिँ ती स्रोतहरू चाहिँ के देखिएका छन्, लक्ष्य अनुसारको अवस्था, सङ्कलनको अवस्था छ कि छैन, कस्तो देखिन्छ? अब यस्तो पनि भयो, यसपालि त कोभिडको कारणले गर्दाखेरि पनि हामीले लक्ष्यमा पुग्न सकेका थिएनौँ। गत साल हामीले 25 लाख रुपियाँ चाहिँ सङ्कलन गरेका थियौँ भने यसपालिको हामीले 21 लाख रुपियाँ मात्रै गऱ्यौँ। त्यो चाहिँ कोभिडको कारणले गर्दा पनि त्यस्तो भयो। अनि अर्को कुरा हाम्रो मेन भनेको त व्यवसाय दर्ता नै हो, अनि नवीकरण हो। त्यस पछाडि हाम्रो अरू भनेको त मालपोत नै हो, मालपोत रसिदहरू कति काट्न आउनुहुन्छ त्योसँग सम्बन्धित छ, अनि अरू अन्य सिफारिसहरू मार्फत मात्रै हो। अन्य आश्रित हाम्रो त्यति धेरै अरू त केही पनि छैन। अब जस्तो के छ त, जस्तै वडाले सञ्चालन गर्ने कार्यक्रमहरू विभिन्न सञ्चालन गरिरहँदाखेरि जस्तै अब ती कार्यक्रमहरू अलिकति प्रभावकारी हुन् भन्ने सन्दर्भमा जाँदाखेरि चाहिँ अलिकति कर्मचारी प्रशासनको भूमिका पनि महत्त्वपूर्ण नै रहन्छ हैन। त्यसमा चाहिँ जस्तै कार्यक्रमहरू निर्धारण गरेर पछि कार्यक्रम सञ्चालन गरिरहँदाखेरि चाहिँ जनप्रतिनिधि त्यसै गरी वडाका कर्मचारी बिचको यो संयोजन, छलफल, सल्लाह जस्ता कुराहरू चाहिँ कसरी अगाडि बढ्छ, के प्रक्रिया? एकदम जरुरी छ। जस्तो यस्तो पनि हुँदो रहेछ क्या, जम्मा हाम्रो वडा समिति छ, वडा समितिमा निर्णय नभइकन कुनै पनि हामीले काम गर्न सक्दैनौँ। वडा समितिमा छलफल गरेर निर्णय गरेर अनि जनप्रतिनिधिहरूसँग साथसाथमा अब सुनिहाल्नु भयो होइन, अरूसित अघि पनि भन्नुहुँदै यहाँहरूलाई कुनै पनि खरिदहरू गर्दाखेरि पनि हामीले प्रतिनिधि मार्फतै प्रतिनिधिमूलकै गरेका छौँ। अब त्यो पनि भयो भने हामीले सर्वदलीय बैठक बोलाएका छौँ। सर्वदलीयमा टोल विकास संस्थाका अध्यक्षज्यूहरू अनि त्यसको पदाधिकारीहरू, राजनैतिक दलहरू सबैजनालाई हामीले कार्यक्रम गर्नुभन्दा अगाडि सबै दलीय कार्यक्रमहरू गरेर दलीय मान्छेहरूसँग बोलाएर छलफल गरेर यो कार्यक्रम गर्दा के हुन्छ, यो कसरी गर्ने, यहाँहरूले नामावलीहरू पठाइदिनु भयो भने हामीलाई सहज हुन्छ भनेर नै गर्ने गरेको छ हालसम्म चाहिँ। अब हामी धेरै भन्दा पनि अन्त्य छौँ। अब अन्त्यमा चाहिँ जस्तै सेवाग्राहीहरूले आउँदाखेरि समयमा काम सम्पन्न गर्ने कुरा,
जस्तै समयमा काम हुने कुरा चाहिँ अलिकति भएन, दुःख पाइयो सरकारी निकायहरूमा स्थानीय तहमा जाँदाखेरि भन्ने किसिमका गुनासाहरू सुन्ने गरिन्छ। कस्तो अवस्था छ यहाँ चाहिँ, त्यस्तो गुनासो सुन्नुपर्ने अवस्था छ कि छैन, कसरी गरिरहनु भएको छ, के भन्नुहुन्छ सेवाग्राहीहरूलाई? होइन अब त्यस्तो धेरै नै त अब धेरै चाप हुन्छ हुन त, तर पनि यस्तो पनि हुन्छ क्या, पहिला हाम्रो अफिसै नलागिकन सेवाग्राहीहरू आइदिनु भएको हुन्छ, 9 बजी आइदिनु भएको हुन्छ। अनि त्यो हामी आउँदाखेरि कार्यालयमा आउँदाखेरि जो सुरुमा आउनुभएको छ उहाँहरूलाई प्राथमिकता दिएरै गर्ने गरेको छ। अनि अझ त्योभन्दा पनि ज्येष्ठ नागरिकहरू आउनुभएको छ अनि उहाँहरूलाई पहिला काम गरिदिएर अनि पछाडि अरू सेवाहरू गर्ने गरेको छ। तर त्यस्तो सेवाहरूको अहिलेसम्म चाहिँ त्यस्तो हाम्रो काम ढिलाइ भयो, यस्तो भएन उस्तो भएन भनेर चाहिँ हालसम्म चाहिँ मसँग चाहिँ गुनासोहरू आएको छैन। कति गुनासोहरू चाहिँ नि, जस्तै तपाईँको चाहिँ जस्तै यो कागजात चाहिन्छ, यो कुराहरू प्रक्रिया पुर्याउनु पर्छ भनेर सहज ढङ्गले नबुझाइदिने, होइन, अलिकति रिसाउने, झर्के जस्तो गर्ने, त्यो किसिमको कुराले गर्दा पनि 2-4 चोटि त्यो पहिलोचोटि आउँदा नबुझाइदिएका कारणले 2 चोटि आउँदा पनि डकुमेन्ट पुगेन, 3 चोटि आउँदा पनि पुगेन भन्ने किसिमका दुःख पाउने भन्ने कुराहरूका पनि सुनिन्छ क्या। त्यो भनौँ न अब सबै ठाउँमा त्यो कुरा लागू पनि हुँदैन, कहीँ अब व्यक्तिको स्वभाव अनुसार पनि फरक पर्ला। हामीले चाहिँ त्यो कुरालाई कसरी गर्ने गरेका छौँ, कसरी बुझाउने गरेका छौँ? त्यस्तो छैन हाम्रो पनि। अब हामी त्यो मैले अघि नै भने हामी 4-5 जना स्टाफ नै छौँ यता वाडातिर। अनि मैले नभएको अवस्थामा हाम्रो कार्यकर्ता बहिनीले पनि सहयोग गरिराख्नु भएको हुन्छ, अपरेटर भाइले पनि गर्नुहुन्छ, प्राविधिकले पनि गर्नुहुन्छ। हामी सबैजनाले मेरो काम यो हो भनेर हाम्रो क्राइटेरियै छैन क्या, जसले भ्याउँछ त्यसले गर्ने गरेको छ। अनि के डकुमेन्ट पुगेन मैले भ्याइरहेको छु भने अर्को साथी ल उहाँलाई भनिदिनु न के डकुमेन्ट चाहिन्छ भनेर हाम्रो सहजीकरण, हामी कर्मचारीभित्र चाहिँ सहजीकरण गरेर काम गरिदिने गरेछ। त्यस्तो गुनासोहरू अहिलेसम्म केही पनि आएको छैन। हुन्छ, महत्त्वपूर्ण समय दिनुभयो, जानकारी उपलब्ध गराइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। यहाँहरूलाई पनि यहाँ हाम्रो वाडामा आएर यहाँका गतिविधिहरू उहाँहरूसँग तपाईँहरूसँग राख्ने मौका दिनुभएको यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। कमल 5 को वडा कार्यालय व्यवस्थापन, राजस्व सङ्कलन तथा स्रोतको विषयमा केन्द्रित रहेर वडा सचिवज्यूसँग गरिएको यो कुराकानी सँगै कार्यक्रमबाट अब भने हामीले बिदा माग्नुपर्ने बेला भएको छ। तपाईलाई यो मङ्सिर महिनाको कमल गाउँपालिका वडा नम्बर 5 गतिविधि कार्यक्रम कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला, जसका लागि हाम्रो स्टुडियोको टेलिफोन नम्बर 023 480 055 सदैव खुल्ला छ। सामाजिक सञ्जालमा कार्यक्रम हेर्नुहुने महानुभावले सञ्जालमै पनि आफ्नो प्रतिक्रिया जनाउन सक्नुहुन्छ। प्राविधिक पाटोमा रहेर प्रविधि संयोजन गर्नुहुने प्राविधिक मित्रहरू मन्जु डाँगी, सकेन्द्र ताजपुरिया, त्यसै गरी दिपेश किशोर भट्टराईलाई धन्यवाद दिँदै रेडियो सुनेर साथ दिनुहुने तथा सामाजिक सञ्जालमा कार्यक्रम हेरेर साथ दिनुहुने तपाईँ श्रोता तथा दर्शक महानुभाव प्रति कृतज्ञता व्यक्त गर्दै म युवराज भट्टराई अर्को दिन अर्को वडाको गतिविधिका साथमा हाजिर हुने बाचा सहित बिदा माग्छु। FM+ सुन्दै रहनुहोला। हवस् त, नमस्कार।